हामी तपाईँहरूसित आज यसरी यो मौका परमेश्वरले दिनुभएकोमा धेरै धेरै धन्यवाद र हामी आजको यो वचनमा जानुभन्दा पहिला म तपाईँहरूलाई मेरो छोटकरीमा परिचय दिन पर्यो। म ब्राह्मण फ्यामिलीबाट हो अनि अहिले चाहिँ प्रभुको अनुग्रहले मलाई यो सेवा मिल्यो र आज परमेश्वरको धेरै योजनाहरू छ होला। त्यसैले म सबभन्दा पहिला मेरो परिचयमा जान सँगसँगै म पहिला एउटा वचन बोल्ने छु अनि यो चाहिँ हो योहन्ना 3:16। योहन्ना 3:16 यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। प्रार्थना गरौँ। पवित्र पिता, म तपाईँलाई धन्यवाद भन्दछु आज तपाईँको छोराछोरीहरूको बिचमा तपाईँ परमेश्वरले मलाई यो अवसर दिनुभयो अनि हामी अनलाइन सेवाबाट प्रभु जतिजना एकत्रित भएका छौँ हामी सबै सुन्ने सुनाउनेबाट तपाईँ महिमित हुनुहोस् अनि यो सेवाको सुरुदेखि अन्तसम्म तपाईँको नियन्त्रण, पवित्र आत्माको गाइडलाइन र परमेश्वर पिताको असीम प्रेममा हामी अगुवाई पाऊँ। येशूको नाउँबाट माग्दछु, आमेन। मैले यहाँहरूलाई भने मेरो नाम जीवन शर्मा हो अनि म ब्राह्मण परिवारबाट हो। अहिले म प्रभुको सेवा गर्दै आएको 32 इयर्स, अहिले म 72 भएँ, 32 इयर्स म यो प्रभुको काम गर्न गइराखेको छु अनि आज मलाई परमेश्वरको यो वचनले धेरै नै प्रेरणा दियो। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, मैले 40 वर्षसम्म म परमेश्वरको सृष्टि थिएँ, परमेश्वरले मलाई बनाउनु भएको थियो परमेश्वरको विषयमा, तर मैले कहिल्यै पनि सिक्न पाइनँ, जान्न पाइनँ परमेश्वर को हुनुहुन्छ भनेर मैले बुझ्न पाइनँ। हालाकि म ब्राह्मण थिएँ, पुरोहित काम गर्थेँ, हरेक कुराहरू म मानिसहरूको अगाडि गर्दै हिँड्थेँ, कहाँ गए धर्म पाइएला कर्म पाइएला भनेर म धर्म र कर्मको खोजीमा हिँड्थेँ, तर धर्म कर्म भन्ने कुरो चाहिँ हामी आफैले बनाएको रहेछ। तर क्रिसलाई पाउनु भनेको चाहिँ बडो अनौठो कुरो रहेछ। मैले क्रिसलाई जान्दिन थिएँ, चिन्दिन थिएँ अनि यसरी यात्रा गर्दै जाँदाखेरि बडो अनौठो प्रकारले मलाई परमेश्वरले खेलाउँदै खेलाउँदै उहाँको परिचय दिन थाल्नु भए अनि एक दिनको कुरा हो, म मेघालय भन्ने ठाउँमा प्रभुको कुरा त थाहा थिएन तर धन कमाउने कुरामा चाहिँ म एकदमै अगाडि थिएँ। किनभने म मानिसहरूलाई यसरी बाहुनको छोरो भएको हुनाले धेरै ठगी विद्या मसित थियो है, अनि ठग्ने, उनीहरूलाई झुटो कुराहरू बताउने अनि आफू चाहिँ पेट भर्ने, यस्तो कुराहरूले मेरो जीवन व्यतीत भइराखेको थियो। अचानक म यस्तै धनको लालचमा धन सङ्कलन गर्न, धन खोज्न अनि असल घरहरू बनाउन, असल परिवारहरू खोज्न म यहाँदेखि घुम्दै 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 इन्डियाको मेघालय भन्ने ठाउँमा पुगेँ जहाँ कोइलाको काम गर्न पाइन्छ। अनि कोइला खानीमा काम गर्दाखेरि चाहिँ धेरै पैसा पाउँछ भनेर सुनेको पनि थियो र हो रहेछ पनि, है हो रहेछ पनि। मैले एक महिनामा 12,000 भारु आजभन्दा 33 वर्ष अगाडिसम्म 12,000 रुपियाँ महिनाको भारु कमाउँदा मैले कमाएर ल्याएको भोलिपल्ट मसित उल्टै 1,500-2,000 रुपियाँ ऋण हुन्थ्यो। 15 रुपियाँको प्लास्टिकको जुत्ता किन्न नसकेर 18 ठाउँसम्म टाल्नु पर्ने स्थिति आयो अनि खानेकुराहरूको विषयमा अलिक अप्ठ्यारै छ भन्न, कपडा भनेको वर्षमा एकजोर फेर्न पनि एकदमै गाह्रो पर्थ्यो। सम्झिनुहोस्, 15 रुपियाँको जुत्ता त 18 ठाउँ टाल्न पर्थ्यो भने कपडाको कुरा त धेरै टाढो, अनि म ती जडौरी कपडाहरू, अरूले फ्याँकेका कपडाहरूले नै गुजारा गर्ने गर्थे। एक दिनको कुरा हो, हामी 8 जना साथीहरू काम गर्दै जाँदाखेरि कोइला खानीमा पहाड ग्राममा खस्दाखेरि हामी
छ जना चाहिँ मेरो साथीहरु मैले गुमाए सातौं व्यक्ति म हो मर्ने वालामा अनि हामी 1600 फिट भित्र थियौं रहेछौं त्यतिबाट मलाई एउटा साथीले बाहिर निकाल्नु भयो अनि निकाल्दाखेरि मेरो त्यो कोइला खानी भित्रबाट पहाडी भित्रबाट तान्दै घिसार्दै निकाल्दाखेरि मेरा सबै हात खुट्टाहरु शरीरहरु घायले घायल भए चोट लाग्यो जीवमा अनि असह्य पीडा भएर म जिराखेको बेलामा मेरो साथीले लगेर मालिकलाई देखाउनु भयो तर मालिकले पनि के रहेछ भने हाम्रो एउटा कहावत छ छन गेडी सबै मेरी छैनन गेडी सबै टेडी अरे है गेडी भए मात्रै मालिकलाई मन पर्दो रहेछ हाम्रो हात स्वास्थ्य शरीर स्वास्थ्य ब्रेन स्वास्थ्य सबै पुरो स्वास्थ्य छ ठीकठाक छ भने हामीलाई सबैले माया गर्छ तर हामीसँग बल ताकत घट्यो भने हाम्रो हात खुट्टाहरु केही तलमाथि भयो भने हामी रोग बिमार पर्यो भने कसैले पनि माया गर्दो रहिनछ अनि त्यो माया नगर्ने चाहिँ पुरै संसार रहेछ है पुरै संसार रहेछ मैले कसैको बुढीले बुढा छोडेर हिनेको देखेको छु कसैले बुढी छोडेर बुढा हिनेको देखेको छु है अनि हिजो अस्ति मात्रै कस्ता कस्ता फेसबुकमा कुराकानीहरु आइराखेका थिए अनि आज म तपाईलाई यही विषयलाई लिएर अलिकति कुरा गर्नु पर्यो ईश्वरीय प्रेमको बारेमा चाहिँ है त्यसैले यहाँ मैले योहन्ना 3 को 16 पदलाई आज एकदमै पहिलो माध्यम मेरो जीवनमा भएको घटनाको पहिलो माध्यम मलाई यो प्रेमले कसरी यहाँसम्म ल्यायो भन्ने कुरालाई लिएर यहाँहरूसित म बातचीत गर्दै छु है र आज तपाईहरूसित म बोल्दै जाँदाखेरि कतिवटा तपाईहरूका हृदयमा प्रश्नहरु पनि निस्केला हुन सक्ला है अनि प्रश्न भनेको कुरा हामीले जति गरे पनि थोरै नै हुन्छ प्रश्नको कुरा चाहिँ टुङ्गिदैन तर ईश्वरीय प्रेमको कुरामा हामी कुरा गर्दै जाँदाखेरि किनभने परमेश्वरले यो संसारलाई यति धेरै प्रेम गर्नुभयो मेरो मालिकले मलाई 5 रुपैयाँ दिन पनि इन्कार गर्यो त्यो मालिक थियो हिजोसम्म मेरो बल ताकतहरु थियो म स्वस्थ थिए म उसलाई कमाएर खुवाउन सक्ने क्षमताको थिए त्यसैले मैले 50 रुपैयाँ दिनुस् न मालिक भन्दा के गर्छस् 50 500 लैजा भन्थ्यो है तर आज त्यही मालिकले 5 रुपैयाँ मेरो अवस्थालाई देखेर दिन इन्कार गर्यो अनि संसारको प्रेम चाहिँ यस्तो हो भनेर यस कुराले हामीलाई प्रश्न गराउँदछ अर्कोमा हामी हेर्यौं भने किन उसले मलाई त्यति मात्रै होइन त्यो मेरो साथीलाई भन्यो 6 जना त्यहाँ मरे भने यो मान्छेलाई किन तैले निकालेको मेरो ऋण अब कसले तिर्छ है अझै उलाई के थियो मैले खाएको मेरो 12-1-2000 रुपैयाँ ऋणको उलाई ठूलो चिन्ता थियो उ चाहिँ मसित ऋण असुल्न नपाएकोमा धेरै दुखी भइराखेको कुरा मैले थाहा पाए अनि मलाई मेरो साथीले बल्ल तल्ल कसो कसो गरेर घिसाउँदै ओर्दै डोराउँदै अस्पतालसम्म पुर्याउनु भयो तर अस्पतालमा पनि प्रियहरू गेडी छन् भने हेर्ने रहेछन् गेडी छैनन् भने कसैले पनि हेर्दैन मेरो रूप देखेर मेरो कपडाहरू देखेर मेरो हालत देखेर त्यहाँका कोही पनि नर्सहरू डाक्टरहरू प्रति दया पलाएन दया नपलाएकोले गर्दाखेरि म एउटा अनाथ जस्तै है म एकदमै फ्याँकिएको मान्छे पहिला पनि म अनाथै हो मेरो आमा 7 वर्षमा खस्नुभयो पिताजी 11 वर्षमा भाइ र पिताजी खसेपछि म संसारको एक्लो मान्छे एउटा बहिनी भएको अर्काले बिहे गरेर लगिहाले हाम्रो बाहुन जातिहरूको 9 वर्षमा विवाह हुन्थ्यो है 9 वर्षमा विवाह गरेर लिएर गइगए लैजाउन कोही छैन अहिले तर बहिनी ज्वाइँ हुनुहुन्छ मेरै छेउछाउमा बस्नु भएको छ है धेरै टाढो हुनुहुन्न आज चाहिँ मसित है यति ठूलो परिवार प्रभुले दिनुभयो र म यहाँहरूलाई के भन्दै छु भनेदेखि अस्पतालमा पनि मलाई माया गर्ने कोही पनि भेटिएन झिँगा र कुकुरहरूले पनि मेरो शरीर चुसेर खाइसक्न लागेको अवस्थामा कुकुरहरूको साथी भएर तातिन परेको अवस्थामा त्यो जाडोको समयमा प्रभु मेरो साथमा एउटा सानो 7 वर्षको नानीबाट भएर आउनुभयो है सानो 7 वर्षको नानीबाट भएर आउनुभयो मेरो आमाले मलाई मेरो जन्मदिने आमाले मलाई 7 वर्षमा यो संसारबाट छोडेर गइसकेकी थिइन् भने आज अर्को आमा
सात वर्षको आमा मैले पाएको थिएँ म 40 वर्षको एकदमै ठगा मान्छे है अहिले चाहिँ ठग्न त के अब अहिले हिँड्नै सकेको थिन खानै कसैले दिदैन थियो पानी पिउन पाउदिन थिए यस्तो परिस्थितिमा म त्यस्तो कन्डिसनको मान्छे एकदमै अप्ठ्यारो परिस्थितिहरूले मलाई गाजी राखेको थियो त्यही बेलामा ईश्वरीय प्रेम है किनभने परमेश्वरले संसारलाई म पनि एउटा संसारमा अलमली राखेको संसारको भइसकेको संसारले खाइसकेको संसारले सिद्ध्याउन आटेको व्यक्ति माथि परमेश्वरले त्यो प्रेम है यस्तो प्रेम गर्नुभयो भनेर यहाँ लेखेको छ अनि यो प्रेमको चाहिँ वर्णनै छैन असीमित प्रेम है अनि उहाँ त्यो सात वर्षकी नानीमा भएर म कहाँ आउनुभयो अनि मेरो रेखदेख गर्न मेरो प्रवरिश गर्न मलाई निको पार्न उहाँले आफ्ना हातहरू बढाउनु भयो म अनाथ प्रति उहाँको धेरै ठुलो करुणा कृपाहरू देखा परे हामी लुका रचित सुसमाचारको 15 को 21 मा हेर्यौ भने एउटा छोराले भन्छ बुबा म तपाईको छोरो बनिने योग्यको छैन भने जस्तै म पनि परमेश्वर भन्ने योग्यको त थिइन म पनि धेरै गए नराम्रो लतहरुमा फसेर अब अहिले त झन् बोल्नै नसक्ने अवस्थामा भइराखेको बेलामा मुखबाट पिप्र रगत आउँदै गर्दाखेरि डाक्टर र नर्सहरुले अब मर्छ भनेर मर्ने घोषणा गरेको बेलामा प्रभु येशू मेरो जीवनमा आउनुभयो है अनि यो चाहिँ अचम्मको प्रेम थियो यसैया 9 अध्यायको 6 पदमा हाम्रो निम्ति एउटा पुत्र दिएको छ भनेछ कि अनि हाम्रो निम्ति परमेश्वरले चाहिँ एउटा पुत्र पठाइदिनु भयो यहाँ परमेश्वरको प्रेम चाहिँ के रहेछ भनेर मैले बुझे भने हाम्रो निम्ति हामी संसारमा हराएकाहरूको निम्ति संसारले हामीलाई गाजेको निम्ति हामी संसारमा पोको परेको निम्ति संसारले हामीलाई खाइसक्न लागेको निम्ति उहाँले यति धेरै यति ठुलो प्रेम गरेर तपाईलाई र मलाई आज सुन्नु भएको रहेछ तर हामी यो ईश्वरीय प्रेमलाई धेरै पल्ट हामीले सुन्छौं अनि सुन्छौं अनि बिर्सिहाल्छौं सुन्छौं अनि बिर्सिहाल्छौं फनक्क फर्केर गएपछि ऐनामा आफूले अनुहार हेरे जस्तै हेर्यो एकछिनमा ऐना यसो छोप्दाखेरि आफ्नो अनुहार हराए जस्तै जस्तै खालको योजनाहरू पनि हुन्छ मैले यसरी ईश्वरीय प्रेममा मैले त्यति बेला आफ्नो सानो है सानो योजनाहरू थाहा पाए अनि मैले विश्वास गरेको होइन बाइबलमा यसरी लेखिएको छ तिमीहरूले मलाई खोजेनौ तर मैले तिमीहरूलाई खोजे प्रभु येशू ईश्वरीय प्रेम लिएर यस पृथ्वीमा हजुरलाई मलाई हामी सबैलाई खोज्दै आउनुभयो अनि उहाँ धनीकोमा आउनु भएन उहाँ चाहिँ एकदम राजमहलमा पनि आउनु भएन उहाँ राजकुमार हुनुहुँदाहुँदै पनि उहाँ गरिब ठाउँमा आउनुभयो अनि तपाईं र म हराइराखेको ठाउँमा आउनुभयो यो ईश्वरीय प्रेम चाहिँ है योहन्ना 3 को 16 ले जुन बयान गरेको छ त्यो बयान अहिले हामीसँग त्यसको व्याख्या गर्ने हामीसँग ताकत छैन प्रियहरु है किनभने परमेश्वरले संसारलाई यस्तो भनेपछि यस्तो भन्ने जुन त्यो सानो शब्द छ नि त्यो शब्दको वर्णन जति नै गरे पनि थोरै हुन्छ एकदमै कम्ती हुन्छ है अनि उहाँले एकलौतो पुत्र दिनुभयो त्यो एकलौतो पुत्र चाहिँ यसया 9 को यसया 9 अध्यायको 6 मा उहाँले हामीलाई एउटा पुत्र दिनुभयो है अनि यो पुत्र दिनुको विशेष कुरा चाहिँ के थियो भने तपाई र मेरो लागि अनन्त अनन्तको योजना रहेछ हामीले त यो कुरा बुझ्दैनौ धेरै पल्ट बुझ्न खोज्दैनौ पनि बुझ्न चाहदैनौ पनि हामी कहिले कहिले चर्चमा जान्छौं है हाई हेलो गर्छौं जय मसीह गर्छौं तर ईश्वरीय प्रेमको बारेमा चाहिँ अनभिज्ञ हुँदा रहेछौं मलाई त्यो सानो 7 वर्षको नानीले है आफ्नो घरमा लगेर मेरो कुँदै गरेको मुखबाट निस्किदै गरेको पिप्र रगत उनको त्यो सानो हातले पुछिदिँदै गर्दाखेरि मेरा आँखाबाट झरेका आँसुहरू आज पनि मलाई ती आँसुहरूले धेरै पॉइंटेड गर्छ है अनि ती आँखाका आँसुहरू म आज पनि बिर्सन सक्दिन
उनले मेरो त्यो घायल शरीर कुँदै गरेको शरीर पिप्र रगत निस्किदै गरेको सम्पूर्ण शरीरलाई तातो पानीले धोई पखाली गरेर मलाई उनले परमेश्वरको अगाडि प्रस्तुत गरेको त्यो कुरा म त्यति बेला त बुझ्दिन थिए तर आज बुझ्छु उनले परमेश्वरका अगाडि जिम्मा लगाउन खोज्दै गरेको बेलाको कुरा मलाई याद आउँछ है अनि उनले म बाँचु भनेर परमेश्वरले संसार बाँचोस् भनेर रे म बाँचु भनेर उनले आफूले खाना खाँदै गरेको थालको खाना आधा मलाई खुवाउँदै आधा उनले खाँदै गरेको कुराहरू म कहिले पनि भुल्न सक्दिन प्रियहरू अनि त्यस्तो अचम्म र उदेकको प्रेम गर्ने परमेश्वर न त्यो मेरो जातिको थिइन् न मेरो भाषा बोल्दथिन् न मेरो कुनै नाता गोता थियो तर ईश्वरीय नाता भनेको चाहिँ यस्तो अचम्मको नाता हुँदो रहेछ प्रियहरू है अनि मैले त्यो नातामा धेरै कुराहरू हात पार्न सकेँ सबभन्दा पहिला त म उनको प्रेमले म आधाभन्दा धेरै निको भएँ आज तपाईँ डक्टरकोमा जानुहुन्छ हस्पिटलमा जानुहुन्छ तपाईँलाई प्रेमको अभाव छ डक्टरले सिधै भनिदिन्छ तिमीलाई यस्तो लागेछ उस्तो लागेछ डर चाहिँ देखाइदिन्छ तर तपाईँ मलाई कहिल्यै पनि हौसला दिँदैन तिमी परमेश्वरको नानी हो परमेश्वरले तिमीलाई बचाउनुहुन्छ भनेर कहिले पनि भन्दैन तर हामीलाई डर र त्रास दिएर हाम्रा भयभरका धन दौलतहरू चाहिँ लुटिँदै जान्छन् हामी रित्तो हुँदै जान्छौँ एकातिर परमप्रभु परमेश्वरको कामको लागि चाहिँ हामी एकदमै कठोर हुन्छौँ है कठोर हुन्छौँ हामी एक पैसा निकाल्नको लागि एकदम गाह्रो पर्छ मुस्किल पर्छ तर यत्तिकै बर्बादीमा है हाम्रो हाम्रो सोचमा हाम्रो कुरामा अहिले डक्टरले 1,00,000 भन्यो भने हामी 1,00,000 पनि जहीँबाट पनि निकाल्छौँ म बाँच्नु पर्छ भनेर तर यतापट्टि क्रिस येशूले चाहिँ यस्तो प्रेम हामीलाई गर्नुभयो सित्तैमा आफ्नो जीवन दिनुभयो त्यो जीवनको बारेमा हामीले अलिकति पनि मूल्याङ्कन गर्दा रहेनछौँ है अनि जब मैले त्यो सानो 7 वर्षको नानीबाट ती कुराहरू सिकेँ उनको त्यो प्रेमलाई देखेँ उनको त्यो विचारहरूलाई देखेँ उनले गर्दै गरेको त्यो कार्यलाई देखेँ मेरो हृदयबाट भित्रैबाट एकदमै भक्कानो छुटेर आउन थाले है मैले उनको त्यो असीम प्रेम कसरी पाइनु होला यो नानीले कसले दियो होला यस्तो अचम्मको प्रेम यस्तो प्रेम कसको होला यो संसारमा त यस्तो प्रेम कहीँ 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 छैन 99% नै छैन 1% पनि छैन भन्दा भरे 1% चाहिँ परमप्रभु परमेश्वरको रहेछ है अनि त्यो प्रेम चाहिँ अनन्त अनन्तको प्रेम रहेछ त्यही ईश्वरीय प्रेमले गर्दा उनले मलाई बाटोमा बाटोबाट टिपेर आफ्नो घरमा लिएर गएर मेरो परवरिश गर्दै गर्दाखेरि मैले येशूलाई अँगाल्न पुगेछु येशूलाई अन्जानमै अँगाल्न पुगेछु तर जब मैले येशूलाई अँगालिसकेँ अँगालेपछि मलाई एउटै कुराले सधैँभरि कुटकुट्याउन थाल्यो सधैँभरि हिर्काउन थाल्यो सधैँभरि मलाई निन्द्रा भोक प्यास सबैबाट बाहिर निकालिदियो त्यो चाहिँ के थियो भने मैले कहिल्यै पनि नेपालमा क्रिस्चियनहरू सुनेको थिएन क्रिस्चियन पनि नेपाली हुन्छ भनेर मैले कहिले सपनामा पनि सोचेको थिएन त्यति बेला म मेघालयको त्यो ठाउँमा नेपाललाई देख्न थालेँ नेपालमा भएका अनगिन्ती मेरा इष्टमित्रहरूलाई देख्न थालेँ सिँगै नेपाललाई देख्न थालेँ अनि म नेपालमा जानै पर्छ मैले नेपालमा गएर परमेश्वरको वचन सुनाउनै पर्छ चाहे म मर्नु परे पनि मेरो बदलीमा प्रभु त मर्न सक्नुभयो भने म किन नमर्ने हो यस्तै कुराले म मेघालयबाट नेपालतर्फ आउने सोचेँ तर खल्तीमा 0 थियो प्रियहरू मेरो खल्तीमा 0 भएको कारणले गर्दाखेरि म तुरुन्तै उठेर हिँड्न एकदम गाह्रो पर्यो अनि त्यही बेलामा म नेपाल जाने इच्छा परमेश्वरले देख्नुभएछ कि यसै 6:8 भनेको छ मेरो निम्ति को जाने भनेर प्रभु त्यति बेला मसँग सोध्दै हुनुहुँदो रहेछ है मैले मलाई नि भने जस्तै लाग्यो यसैयाको पुस्तक 6:8 पढ्दै जाँदाखेरि हाम्रा निम्ति को जाने त्यहाँनिर भनेर लेखिएको कुराहरू मैले थाहा पाएँ अनि अर्को कुरामा मैले के देखेँ भनेदेखि मसित त हजारौँवटा खुट्टा भएको देखेँ है चोर्ने खुट्टा ढाँट्ने खुट्टा छल्ने खुट्टा अर्कालाई हिर्काउने खुट्टा अर्काको गिल्ला गर्ने खुट्टा अर्काका बत्याई गर्ने हजारौँ खुट्टा देखे ती मध्येमा परमप्रभु परमेश्वरले मन पराउनु भएका खुट्टा चाहिँ 1 जोडी मात्रै रहेछन् 1 जोडी है 2 खुट्टा मात्रै रहेछन् त्यो चाहिँ यसया 52:7
है परमेश्वरको शान्तिको खबर ल्याउने उद्धारको खबर ल्याउने प्रेमको खबर ल्याउने मेलमिलापको खबर ल्याउने खुट्टाहरू कति सुन्दर भनेर त्यहाँनेर परमेश्वरको वचनले सुन्दरताको बारेमा बयान गरेको मैले भेटाएँ त्यसरी म मेरो जीवनमा एउटा अनौठो प्रकारको है आगो बल्न थाल्यो मेरो भित्रबाट त्यो आगो राति पनि मलाई त्यसले पोल्न थाल्यो दिउँसो पनि पोल्न थाल्यो मत्ती 3:11 मा योहन्नाले बप्तिस्मा दिदै गर्दाखेरि मानिसहरूलाई सल्लाह दिएका थिए म त तिमीहरूलाई पानीले नुहाइदिन्छु यसो पानीले चिसो पानीले बप्तिजम दिन्छु तर म पछि आउनुहुने एकजना हुनुहुन्छ जसको जुत्ताको फिता खोल्ने बान्ने म योग्यको छैन उहाँले तिमीहरूलाई पवित्र आत्मा अनि आगोले बप्तिस्मा दिनुहुन्छ मैले जब त्यो मेरो हृदय भित्रको आगोलाई महसुस गर्न थाले वास्तवमै परमप्रभु परमेश्वरका पुत्र येशू ख्रीष्टले जब हामीलाई बप्तिस्मा दिनुहुन्छ हाम्रो हृदय प्रज्वलित हुन्छ आगो जस्तै हुन्छ रातभरि दिनभरि आफ्ना मानिसहरूको चिन्ता हुँदो रहेछ फिक्री हुँदो रहेछ मैले त्यति बेला त खालि नेपाली मात्रै देखेँ अरू जाति त देखिनँ है पछि बर्माको जेलमा गएपछि चाहिँ मैले अरू अरू जातिहरू पनि देख्न थालेँ जेलमा नेपाली जातिहरू थिएनन् नभएकोले गर्दाखेरि एकदम गाह्रो पर्यो मलाई त्यहाँ रहन त्यहाँ मलाई ट्रान्सलेट गर्ने एउटा मुसलमान भाइ थिए अनि उनी चाहिँ यता हारकान भन्ने देशबाट पक्राउ परेर आएका थिए बर्मिज आधा बर्मिज हुन् उनी तर उनले चाहिँ इन्डियामा आएर हिन्दी बोल्दा रहेछन् हिन्दी सिकेका रहेछन् अनि उनले मलाई हिन्दीमा ट्रान्सलेट गरिदिन्थे उहाँ बर्मा बर्मिज भाषामा म्यानमारको बर्मिज भाषामा बोल्नु पर्ने हुन्थ्यो अनि त्यति बेला मैले प्रभुसँग भने प्रभु म त यो बर्मा देशमा कति लाख नेपालीहरू हराएका छन् भनेर त्यो नेपालीहरूको चिन्ता र फिक्री लिएर म आएँ अनि यहाँ चाहिँ नेपाली नै छैनन् मलाई यस्तो जेलभित्र तपाईँले ल्याइदिनु भएको छ म कसलाई शुभ सन्देश सुनाऊ भनेर म प्रभुसँग जब रुन थालेँ प्रभुले भन्नुभयो मसित है के तँलाई आफ्नै नेपालीको मात्रै तेरो जातिको मात्रै त्यत्रो ठुलो याद छ के यी सबै मेरा सृष्टि होइनन् र यिनीहरूले उद्धार पाउनु पर्दैन यिनीहरूले मुक्ति पाउनु पर्दैन यिनीहरू यो कैदबाट आजादी हुनु पर्दैन भनेर प्रभुले धेरैवटा कुरा मसित प्रश्न गर्दै गरेको कुरा मैले थाहा गर्न थालेँ है अनि आगो भन्ने कुरा चाहिँ त्यो रहेछ त्यसैले म 23 महिनासम्म बर्माको जेल घरमा है जेल कैदी घरमा 23 महिना त्यहाँनिर बिताएर बसे अनि मेरा सबै मुखबाट निस्किने पिप र रगतहरू पनि सबै निको भयो पछि गएर मेरा हात खुट्टाहरू सधैँ भए म हिँड्न सक्ने भए अब नेपाल आउने बेलामा मसित खर्च छैन खर्चको लागि म के गर्ने मैले भने प्रभु अब खर्चै छैन मसित अनि कसरी म त्यहाँ जाने त भन्दाखेरि प्रभुले भन्नुभयो चिन्ता नगर तैँले चिन्ता गर्नु जरुरी छैन फिक्री गर्नु जरुरी छैन मत्ती 11:28 प्रभुले के भन्नुहुन्छ तिम्रो चिन्ता तिम्रो फिक्री तिम्रो समस्या मलाई देऊ तर हामी कहिल्यै पनि दिँदैनौँ प्रभुलाई दिनुभन्दा बरु होस् प्रभु तपाईँले जे गर्नुभयो अब त्यो सक्यो म चाहिँ त्यो चिन्तै गर्छु मै फिक्री गर्छु बिहान के खाने मै सोध्छु बेलुका के खाने मै सोध्छु भोलिलाई चाहिन्छ मै सोध्छु मेरा छोराछोरी मेरो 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 भन्दै धेरै ठाउँमा हामी चाहिँ के गरिराखेका हुन्छौँ चुकिराखेका हुन्छ रहेछ है हामीले थाहा नपाएको कुरा चाहिँ हो तर परमप्रभु परमेश्वरको विशेष कुरा चाहिँ के रहेछ त भन्दाखेरि उहाँले हामीलाई मत्ती 6:25 भन्नुहुन्छ के खाउँला के पिउँला के पहिरोला भनेर चिन्ता नगर तिम्रो चिन्तालाई तिमीले चिन्ता गरेर केही पनि हुनेवाला छैन अरे हुनेवालै छैन भनेपछि म किन चिन्ता गर्ने अनि मैले चुप्प लागेर म यसरी बसिराखेको थिएँ एकजना परमप्रभु ले पठाउनु भएको एकजना मानिस आउनुभयो 1,000 रुपियाँ मेरो हातमा हालिदिनु भयो मैले भने धन्यवाद प्रभु अब म त नेपाल 1,000 भएको पुगिहाल्छु नि 1,000 त मेरो लागि थुप्रो एकदमै ठुलो कता हो कता थियो त्यति बेला है अनि म त्यो 1,000 रुपियाँ बोकेर 500 बाइबलको विभिन्न ठाउँमा हालेँ 500 चाहिँ आफूले टिकट बनाएँ खल्तीमा यता लुकाएँ है त्यति बेला धेरै भाडा थिएन त्यसैले मलाई यथेष्ट थियो तर मैले जुन कुरो जोगाएर राखेको थियो जुन कुराहरू म बचाउन चाहन्थे ती चाहिँ सबै चोरले लगिदियो है अनि मसित नभएका बाइबलमा परमेश्वरका
भवनमा परमेश्वरका भण्डारमा राखेको चाहिँ एक पैसा पनि तलमाथि भएन यसले झन् ठूलो उत्साह मेरो लागि भयो म झन् विश्वासमा परिपक्व भए मैले भने प्रभुको घरमा राखेको त केही पनि हराउँदो रहेनछ प्रभुको घरमा पो राख्नु पर्ने रहेछ भनेर मैले त्यसरी आफैले आफैलाई तयार गर्न थाले हरेक ठाउँमा परमेश्वरको घरमा राख्नु थुप्रै असल कुरा हो भनेर म मनमा सोच्न थाले मत्ती 6 को 18-19 मा तपाईले हेर्नु भयो भने स्वर्गको भण्डारमा धन राख स्वर्गको स्वर्गमा ट्रेजरी बनाऊ स्वर्गको बैंकमा जम्मा गर्न सुरु गर भनेको छ यो पृथ्वीमा चाहिँ तिमीले राखेको चोर डाकु खियारो है धेरैले लगदिन्छ रे दाजुभाइहरू पनि आएर धुताधुत गर्छन् रे दिदीबहिनीले लान्छन् रे बुढीले लान्छ रे छोरा छोरीले लान्छन् रे अनि तपाईले जति नै यो पृथ्वीमा जम्मा गरे पनि केही रहँदैन सबै अर्काको लागि मात्रै हो तपाईबाट उडाएर लान्छन् लान्छ तर स्वर्गमा तपाईले जम्मा गर्नु भएको चाहिँ कसैले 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 छुन पनि पाउँदैन टच गर्न पनि पाउँदैन है अनि त्यो स्वर्गमा धेरैले के भनिन्छ भने स्वर्गमा कसरी जम्मा गर्ने हो त भनेर पनि सोध्छन् मलाई धेरै मान्छेले सोध्ने गर्छन् है तपाईको एक जना छोरा अमेरिकामा छ भने तपाई यहाँ बस्नु भएको छ भने अमेरिकामा छोरा छ छोराले यसरी फोन गर्यो अहिले त फोनको यो आइफोनहरू के यो मोबाइलको धेरै मार्जिन छ है अनि अनलाइनमा अब तपाईहरु कहाँ कहाँ हुनुहुन्छ मलाई देखिरहनु भएको छ यसरी नि अमेरिकामा भएको छोराले बुवा मैले तपाईलाई यति हालदिएको छु है भनेपछि 1 घण्टापछि 1 घण्टा पनि लाग्दैन उहाँ हालदिएको छु लो गएर बैंकबाट लिनुस् भनेपछि उतिबेलाको उतिबेलै नेपाल पैसा आइपुग्छ त्यसरी नै यहाँबाट पठाएको पनि बुवा तपाईको नाउँमा मैले पैसा हालदिएको छु है भनेर यहाँ दिने बित्तिकै स्वर्गमा तपाईको एन्ट्री हुन्छ स्वर्गमा पिता परमेश्वरले हाम्रो पैसाहरु जम्मा गर्दिनुहुन्छ येशूले भन्नुभयो मेरा पिताका घरमा धेरै जग्गा जमिनहरु छ येशू भन्नुभएन घर छ भन्नुभएन है त्यहाँनेर एकदम बनी बनाइ छ भन्नुभएन धेरै जग्गा जमिन छ रे धेरै थुप्रो यति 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 जग्गा जमिन छ रे अनि त्यो जग्गा जमिन भएको कारणले अब तिमीहरूले चाहिँ म तिमीहरूको लागि त्यहाँ घर निर्माण गर्छु जग्गाहरू छ घर निर्माण गर्छु तर अब निर्माण गर्नको लागि हामीले खर्च पठाएनौ भने है अमेरिकामा बसेर छोराले नेपालमा घर बनाइदे भन्यो अनि खर्चै पठाएन भने केले बनाउने त है केले बनाउने त हामी यसरी पनि बुझ्नु पर्ने हुन्छ हामी चाहिँ सोच विचारहरुमा अलि कमजोरी छौ हाम्रो विचारहरु एकदमै छोटो छ हामी सोच्न जान्दैनौ विचार गर्न जान्दैनौ तपाईले दोस्रो कोरिन्थी 8 अध्यायमा हेर्नु भयो भने पाउलले मेकेडोनियाको मण्डलीलाई दिएको इन्करेजको कुराहरु भन्छ है मैले तिमीहरुलाई साक्षी दिनु पर्छ मेकेडोनियाका मण्डलीको बारेमा भन्छ यो पृथ्वीमा यो पहिलो मण्डली थियो मेकेडोनियाको मण्डली जसले आफ्नो औकात भन्दा पनि बढी परमेश्वरको राज्यको लागि परमेश्वरका जनहरुको लागि परमेश्वरको कामको लागि परमेश्वरको लागि भनेर छुट्याएको थियो आमेन र हामी पनि यही कुराहरु गर्न हामी आज लागि परेका छौ है यो जग्गा मेरो यो पृथ्वीमा जग्गा जमिन केही पनि थिएन अनि म यहाँ आए आउँदै गर्दा खेरि मलाई जग्गा चाहिएको पनि थिएन अचानक यो जग्गा प्रभुले मलाई दिनुभयो दिएपछि मैले भने प्रभु यो जग्गा त म काँधमा हालेर स्वर्ग जान सक्दिन लिएर जान सक्दिन अब के गर्ने त भन्दाखेरि प्रभुले मलाई भन्नुभयो यहाँ एउटा यस्तो ठाउँ बनाइदे मेरो लागि जसरी दाऊदलाई प्रभुले भन्नुभयो तेरो छोरा सोलोमनले मेरो मन्दिर बनाउँछ भन्नुभयो त्यसरी नै मलाई पनि प्रभुले यो ठाउँमा यो कार्यक्षेत्र गर्नको लागि तैले बनाइदे भन्नुभयो अनि बनाइदे भन्नुभयो त्यसैले यो विश्वव्यापी प्रार्थना भवन अहिले यहाँ बाइबल स्कूल चलदै छ 45 दिनको बाइबल स्कूल चलिराखेको छ है अब करिब करिब अन्तिम अन्तिम हामी आइ सकेका छौ अब अझै 2 महिना बाँकी छ लकडाउन छ अघि खाने कुरो कतैबाट छैन तर यहाँ हामी प्रशस्ततामा हप्तामा 2 पल्ट मासु खान्छौ है अनि खाने कुराहरु थप्पी थप्पी धेरै बाइबल स्कूलमा मैले देखेको छु भात काटेर आर्मीको जस्तो कानून हुन्छ यति भए त्यो भन्दा बढी खान पाउदैनस् एउटा लेभल हुन्छ हाम्रोमा यहाँ नेर है
Nani harule thappi thappi kati khanchau aau aau bhanera bolai bolai dincha ani aayeka nani haru parmeshwar ka chhora chhori bhayeko hunale uniharu banidai matrai hoina uniharu hishta pushta ra ekdam takatilo pani hudai jadai chan priya haru ani yo chai param prabhu parmeshwar ko ishwariya prem ho hai hamilai kunai kura ko aile samman abhav chaina manche khana napaera bhog bhogai purirakheka chan hai hami yahi gharma basi basi अनि बाहिर निस्किनु ननिस्किनु भनेको छ तर परमेश्वरले हामीलाई कहिले सिन्धुली देखिन कहिले उता उता महतरी देखिन कहिले कहाँ कहाँ देखिन हिजो अस्ति त सिन्धुली देखिन पठाइदिनु भएछ दुई बोरा चामल है परमेश्वरलाई बढी बढाइनुस् उहाँलाई ठिक्री छ हाम्रो किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो जुन प्रेम तपाईको र मेरो वाक्यबाट मेरो बोली हाम्रो सोचबाट हाम्रो विचारबाट धेरै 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 ठूलो छ प्रियहरु त्यस्तो प्रकारको अचम्मको परमेश्वरसँग आज तपाई र म जोइन भएका छौ छोरा छोरी हुन पाएका छौ हामी प्रियहरु हुन पाएका छौ हामी पाप र अधर्मको दासत्वबाट बाहिर निस्किन पाएका छौ के यो मौकाको फाइदा हामी नउठाउँ हामीले निश्चय नै उठाउनु पर्छ भोलि के लाने हिजो अस्ति हाम्रो गुरुबा रबर्ट कार्थक यो संसारबाट बिदा भएर जानुभयो उहाँ नमरिन्जेली उहाँको उहाँलाई भेट गर्न जानको लागि चौकीदार उहाँ माथिबाट इजाजत लिएर आउनु पर्थ्यो गेटमा चौकीदारलाई टिकट बनाउनु पर्थ्यो विभिन्न कुरा गर्न पर्थ्यो एकजना पास्टर बुवालाई भेट्नको लागि खै आज उहाँ के लिएर जानुभयो त ती चौकीदार यही नै छन् उहाँले आरजीएको त्यो धन सम्पत्तिहरु सबै यही नै छ उहाँले जे जति परमेश्वरको अगाडि लगानी गर्नुभयो त्यही मात्रै उहाँसँग गयो अरु सबै यही नै छ प्रियहरु त्यसको केही दिनपछि आफ्नो छोरो समेत पनि जानुभयो है उहाँलाई धेरै दिन बस्ने इच्छा थियो आशा थियो तर उहाँ बस्न सक्नु भएन त्यसैले प्रियहरु हाम्रो समय भनेको हामीलाई नि थाहा छैन भरे हो कि भोलि हो समयको थाहा नहुनेले परमेश्वरले दिएको अवसरलाई हामीले मौकामा फाइदा उठाउनु पर्छ है योना 1 को योना 1 अध्यायको अ तपाईले अ कति हेर्नुस् भने 18 पद हेर्नुस् परमेश्वरलाई कसैले कहिल्यै देखेको छैन पिताको साथमा हुनुहुने एकमात्र पुत्रले उहाँलाई प्रकट गर्नु भएको छ रे अनि आज जसले हामीलाई पिता प्रकट गरिनु भएको छ जसले हामीलाई स्वर्गको बाटो खोलदिनु भएको छ योना 10 को 9 अनुसार येशू आफैले भन्नुभयो म बाटो हुँ भनेर म ढोका हुँ भन्दिनु भयो हामी ढोका भित्र बाहिर पस्न आउन जान सक्छौ तर 10 पदमा भनेको छ चोरले चाहिँ तिमीहरूलाई सबै कुराबाट तिमीहरूलाई बेइज्जती गराउँछ रे नाङ्गो गराउँछ रे चोर छ नाश गर्छ सत्यानाश पनि गर्छ रे है चोरले चाहिँ तर येशू ख्रीष्ट हामीले जीवन पाऊ र अनन्त अनन्तताको कहिले न हराउने जीवन पाऊ भनेर यस पृथ्वीमा आउनुभयो अनि उहाँ आज पनि सधैँभरि हामी सँगै हुनुहुन्छ है हिब्रू 13 को 8 ले भन्छ उहाँ कहिले बदल्न नसक्ने हिजो आज अनि सधैँभरि एक समान हुने परमेश्वर हुनुहुन्छ उहाँ आदि र अल्फा हुनुहुन्छ त्यस्तो परमेश्वरसँग आज तपाई र म जोइन भएका छौ त्यस्तो परमेश्वरका अनुग्रह भित्र छौ त्यत्रो त्यस्तो परमेश्वरको छत्र छाया भित्र छौ हामीलाई डर र त्रास केही छैन किन छैन भन्दाखेरि हामी मृत्यु देखिन पारित परिसकेका छौ आमेन यो सबै डर त्रास चाहिँ मृत्यु देखिन यतापट्टि मात्रै हो क्रुस देखिन यतापट्टि मात्रै हो जब तपाई क्रुसलाई क्रस गरेर पारी जानुहुन्छ त्यतिबेला तपाईलाई कुनै कुराले हानि नोक्सानी गर्दैन हो तपाई यो संसार छोड्नै पर्छ यो संसार संसार यो शरीर संसारको अधीनतामा छ यसलाई संसारमा जिम्मा लगाउनै पर्छ तर परमप्रभु परमेश्वरलाई है अर्खने परमप्रभु परमेश्वरलाई आदर सम्मान गर्ने परमप्रभु परमेश्वरको बारेमा सोच्ने परमप्रभु परमेश्वरसँग यात्रा गर्ने मानिस कहिले पनि के हुँदैन मृत्युमा जाँदैन उत अनन्त अनन्तको जीवनमा नयाँ शरीरमा नयाँ संसारमा नयाँ यरुशलेममा उठाइ लगिन्छ प्रियहरु त्यसैले हामीले गर्व गर्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि हामीले परमेश्वरको प्रेम पायौ है परमेश्वरको प्रेम पायौ अनि जसले पितालाई देखेको थियो उहाँले नै आज हामीलाई हाम्रा भाइ मेरो बहिनी मेरा प्रियहरु भन्न उहाँ शर्माउनु भएन उहाँले हाम्रो निम्ति आफ्नो प्राण दिएर आफ्नो जीवन दिएर हामीलाई
जीवित तुल्याउनु भयो उहाँ मुर्दा मात्रै हुनु भएन उहाँ मरेर पनि फेरि जीवित हुनुभयो यस्तो अचम्मको परमेश्वरसँग आज तपाई र म है जोइन भएका छौं संगति गर्न पाएका छौं एक अर्कामा बातचीत गर्न पाएका छौं एक अर्कामा आनन्द र खुशी मनाउन पाएका छौं भनेपछि यस्तो अवसर त कसले दिन सक्छ है एकपल्ट म हिँदै गर्दाखेरि म बसेको ट्रक ए म बसेको बस भित्र ट्रक पस्यो अब ट्रक पसेपछि बसेको म बसेको बस भित्र ट्रक पसेपछि त्यहाँ भित्रका मान्छेहरुको हालत त तपाईलाई थाहा होला नि बस र ट्रक एउटै भएपछि कस्तो हुन्छ अचारै भइएछ मेरो त यो खुट्टा 54 टुक्रा भएछ हात यहाँ भाँचिएछ है यो यो भाँचिएको हात हो यो यो खुट्टा 54 टुक्रा भएको म यही खुट्टा लिएर हिँडिराखेको छु नाक दुईटा भएछ अहिले अलि नजिक भए देख्नुहुन्थ्यो है यहाँ मैले भने प्रभु एउटा मान्छेको दुईटा नाक लाज भयो भने जोडी दिनुस् त भने चट्ट जोडियो है जोडियो हड्डी नपुगेर यता लेफ्ट साइडको हड्डी काटेर लगाएको छ है र म यो संसार भरि घुमि बस्छु मलाई आज प्रभुले लुइन भन्नु भए पनि मलाई लकडङले पनि भेट्दैन फकडङले पनि भेट्दैन मलाई केही डङले भेट्दैन तर मानिस डरले है घर भित्र कोठा भित्र लुकेर मुख आफ्नो ईश्वरले यति राम्रो मुख बनाइदिनु भयो मुख ठ्याक्कै यहाँ छोपेर अरे है देख्छ कि चिन्ला कि भनेर पहिला पहिला त पुलिसले नि पुलिसले मुख छोपेर आयो भनेदेखि त डन्डाले हिर्काई हिर्काई कसले तँलाई मुख छोप्न लगायो भन्थ्यो माओवादीको बेलामा अहिले त मुख छोपेर पनि डन्डा लगाउन थाले हेर्नुहोस् त कस्तो उल्टो दिन आयो त्यही पुलिस हिजो मास्क लगाउँदा पिट्ने त्यही पुलिस आज मास्क नलगाउँदा पिट्ने यस्तो पनि हामीले देख्न पायौँ यस्ता कुराहरू पनि देख्छौँ यो चाहिँ संसार हो संसारमा प्रीति राख्ने चाहिँ समस्या छ त्यसैले संसारसँग प्रीति नराखौँ हाम्रो यो दिनमा पाएको आशिषलाई हामीले सधैँभरि नै उत्साहपूर्वक बढाउन थालौँ हामीले लगानी गर्न थालौँ भोलि जानुभन्दा आजै नै अहिले बर्मामा एउटा मानिसले रुपियाँ बाँड्दै थियो ऊ मर्नभन्दा अगाडि करोडौँ रुपियाँ ऊ धनी मान्छे रहेछ करोडौँ रुपियाँ गरिबहरूलाई बोलाएर लाइन लगाएर है रुपियाँ बाँड्दै थियो किन बाँडेको भन्दाखेरि मलाई स्वर्गमा सम्पत्ति चाहिन्छ वास्तवमा उसले स्वर्गमा सम्पत्ति थुपार्नको लागि ती गरिबहरूलाई दिँदै थियो तर परमेश्वरको वचनले भन्छ जसले गरिबलाई दया देखाउँछ त्यसले परमेश्वरलाई ऋण दिन्छ अरे उसले त परमेश्वरलाई ऋण पो दिँदै रहेछ हालेलुया त्यसैले प्रियहरू हामी परमेश्वरलाई ऋण दिने व्यक्तिहरू हौ है परमेश्वरसँग सहकर्मी हौ परमेश्वरसँगको यात्रामा हामी साथसाथै हिँड्ने व्यक्ति हौ है त्यसैले हामीले चिन्ता गर्नु हुँदैन हामीले फिक्री गर्नु हुँदैन भरे भोलिको कुरा छोड्नुहोस् मसित दुईटा तिनटा कपडा भयो भने एउटा कसैलाई दिइहालौँ जस्तो लाग्छ है अनि दिइ पनि हाल्छु कहिले कहिले है हातमा घडी हुन्छ अर्को साथीको घडी देख्दिनँ यो घडी मेरै हातमा बिग्रियो भने त प्रभुलाई के अनि तैँले त एउटा भएको घडी पनि तेरै हातमा बिगारिस् त भन्नुहुन्छ होला भनेर डर लाग्छ अनि हतार हतार खोलेर अर्कालाई दिइहाल्छु प्रभु लु है तपाईँले तपाईँकोलाई मैले घडी जिम्मा दिएको छु भन्छु है अनि ढुक्कै छ अनि मलाई पन्जाबमा धेरै अगाडि एउटा एन्डिका त्यति बेला एन्डिका थियो एन्डीको थिएन एन्डीका गाडी दिनुभएको थियो प्रभुले है मैले पन्जाबमै त्यो गाडी हस्तान्तरण गरेँ यो यही पन्जाबको सेवकाईको लागि भनेर दिइराखेको थिएँ अनि त्यो गाडी चाहिँ यहाँ मारुति कार भएर आएछ नेपालमा है अनि मारुति कार भएर आएछ मलाई पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म त्यही गाडीले डोराउँदै लिएर जान्छ अनि म परमेश्वरको महिमा गर्छु त्यो गाडी पनि कसको हो प्रभु भनेर सोध्छु है अब म छैन्जेली म चढेको छु म मेरो पछि त कसैको त हो नि है नि त त्यसैले यो सबै भवन चाहिँ प्रभु तपाईँको हो तपाईँको प्रार्थना भवन हो संसारका मानिसहरूले आएर प्रार्थना गरून् आशिष पाउन् यहाँ उनीहरूले सुरक्षा पाउन् यहाँ उनीहरूले शान्ति पाउन् यहाँ आएर एकदमै ठुलो उत्साह र आनन्द मिलोस् यत्रो यो अलि अगाडिको बाटोमा है पुलिसहरू यत्तिकै डन्डा लिएर कुद्छन् मान्छेलाई बाटो आउँदो भेटेर खुट्टामा हिर्काएर दिनभरि तातो घाममा उभ्याउँछन् है यहाँभित्र आउँदैन यो चाहिँ परम प्रभु परमेश्वर यसो हेर्छन् त्यहाँ बोर्ड लेखिदिएको छ विश्वव्यापी प्रार्थना भवन भनेर अनि त्यो विश्वव्यापी प्रार्थना भवन भनेको कारणले त्यो भित्र आउँदैनन् अनि हामी सधैँभरि तिनीहरूको लागि पनि प्रार्थना गर्छौँ अरूहरूको लागि पनि प्रार्थना गर्छौँ
अनि भन्छौ बुवा यी सबै तपाईका सृष्टि हुन् इनहरूले पनि तपाईलाई चिन्नु पर्छ इनहरूले पनि जान्नु पर्छ इनहरूलाई राम्रो ज्ञान बुद्धि दिनुस् राम्रो बाटो उद्धार पाउन छुटकारा पाउन हामी त्यो पनि भन्छौ र मौका पर्यो भने उनीहरूसित हामीहरू प्रचार पनि गर्छौ है तर मौका पर्न पर्छ परमेश्वरले त्यो मौका पनि दिनुहुन्छ धेरै पल्ट यस्तो कुराहरू आउन सक्छ अनि प्रियहरू हामीले सधैँभरि आफ्नै मात्रै है मलाई मेरो भन्न छोडेर हामी यो दिनमा अरुको अथवा परमेश्वरको भन्न सिकौ है त्यो नानीको बारेमा अलिकति तपाईहरुलाई भन्न मन पर्यो त्यो नानीलाई त्यत्रो प्रेम कहाँबाट आयो होला भनेर मैले एक दिन विचार गर्दै थिए है उसको बारेमा अलिकति भन्छु उनी आज यस पृथ्वीमा छैनन् यो सबै कुरो त्यागेर छोडेर उनी स्वर्ग गइन् ठुलो जिम्मेवारी मलाई दिएर म आज उनको त्यो जिम्मेवारीलाई बोकेर हिँडिराखेको छु उनको उनी पेटमा आउँदाखेरि नै उनको बाबु र आमाले पेटदेखि नै है यो पेटमा हात राखेर प्रभु तपाईँको सम्पत्ति हो तपाईँले उसलाई डिजाइन गर्दै हुनुहुन्छ तपाईँले हुर्काउँदै हुनुहुन्छ तपाईँले उसका खुट्टा जोडिदिँदै हुनुहुन्छ नसाहरू लगाइदिँदै हुनुहुन्छ मासु भर्दै हुनुहुन्छ रगतहरू नसाहरू कहाँ कहाँ राख्नुपर्छ सबै गर्दै हुनुहुन्छ यो तपाईँको सृष्टि तपाईँको जतनमा छ तपाईँको संरक्षणमा छ प्रभु यसलाई तपाईँको नाउँको लागि तपाईँको कार्यको लागि हामी समर्पण गर्दछौँ हामी चाहिँ पात्र मात्रै हौँ भनेर दिनै पछि उनीहरूले बिहान दिउँसो बेलुका प्रार्थना गर्दा रहेछन् पछि त्यो नानी जन्मिएपछि पनि उनीहरूले त्यसरी नै प्रार्थना गर्ने अनि गर्दा गर्दा त त्यो नानी है सात वर्षको हुँदाखेरि म जस्तो चालिस वर्ष ठगा बाहुनलाई परमेश्वर कहाँ ल्याउन सक्ने त्यत्रो क्षमता त्यत्रो अभिषेक त्यत्रो ठुलो सामर्थ्य परमप्रभु परमेश्वरले सात वर्षको उमेरमा उनलाई दिनुभएछ उनी चौध वर्षसम्म यस पृथ्वीमा रहिन् हाम्रो लागि प्रार्थना गरिन् अनि दुनियाँदारीका कुराहरू अब उनका थिए भने ती सबै कुराहरू मेटाएर म एउटा गर्व गर्छु म जस्तो नरकको मुखमा पुगेको अब मृत्युले आ गरेर यहाँ भित्र हालेको पनि उनले थुतेर निकालेर परमेश्वरको अगाडि ल्याएर मेरो जीवन प्रदान गरे म त्यो गुण कसरी भुल्नु त्यसैले म आज पनि तिनको यादमा तिनको योजनामा र तिनले दिएको यो सेवकाईको लागि म गर्व गर्दछु परमेश्वरसँगको यो यात्रा तिनीद्वारा तिनी मार्फत मेरो हुन गयो र बाटोमा पहिला तपाईँलाई कसले विश्वास गराए कसले वचन सुनाए कसद्वारा तपाईँले प्रभुलाई चिन्नुभयो याद गर्नुहोस् त्यसको बारेमा कहिल्यै नभुल्नुहोस् ऊ कस्तो छ के छ पछि गएर राम्रो भयो नराम्रो भयो उसको बारेमा तपाईँ कहिल्यै पनि गनगन नगर्नुहोस् उसलाई सधैँभरि आशिष दिने तपाईँ आशिष मागिदिने व्यक्ति बन्नुहोस् तपाईँले हुन सक्छ भने त्यो व्यक्ति कहाँ गएर सधैँभरि है हप्तामा एक दिन गएर एक छाक भए पनि खाना खुवाउने गर्नुहोस् नभए भने पनि दस पाँच रुपियाँ हातमा राखेर रा, तपाईँले धेरै मेरो ठुलो उद्धार गर्नुभयो म ऋण तिर्न सक्दिनँ तर यसले मिठाई खाइदिनुहोस् है भनेर हामी त्यसरी नम्र बनौँ त्यसरी दिन बनौँ अनि परमप्रभु परमेश्वरले हाम्रो बाटो खोलिदिनुहुन्छ हामी जीवनभरिमा एक दिन तपाईँलाई कसैले राम्रो गरेको छ भने त्यो एक राम्रोलाई दुई तिन चार यसरी बनाउँदै जाउँ अनि नराम्रोलाई हामी रद्द गर्दै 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 जाउँ हो कि हामी चाहिँ हाम्रो बानी चाहिँ कस्तो उल्टो परेको छ भने सय दिन राम्रो गरेको छ एक दिन नराम्रो गरेको छ भने त्यो नराम्रोलाई चाहिँ बढाउँदै जाने बानी बसेको छ त्यस्तो बानीलाई हामी चेन्ज गरौँ है प्रेरित तिनको उन्नाइसले भन्छ हामी फर्कौँ त्यस्ता नराम्रा संसारदेखि त्यस्ता नराम्रा चालचलनदेखि नराम्रा कुरादेखि र परमप्रभु परमेश्वरले हामीलाई दिनुभएको यो अवसरलाई हामी अँगालौँ यो अवसरमा हामी धेरै ठुलो उन्नति गर्न सक्छौँ यो अवसर हाम्रो लागि फेरि आउन पनि सक्छ नआउन पनि सक्छ तपाईँ सोच्नुहुन्छ होला म धेरै दिन बाँच्छु भनेर यस्ता थुप्रै मान्छेहरू हिजो सुतेका मान्छे आज छैनन् है धेरैलाई म यहाँ हेर्दैछु बेला बेलामा फेसबुकमा हामी भोलि हो कि भरे हो कि अहिले हो हामीलाई थाहा छैन प्रियहरू जानभन्दा पहिला राम्रो काम गरेर जाउँ सबैसँग मेलमिलाप गरेर जाउँ न है कति असल कुरा अनि यही मेलमिलाप चाहिँ परमप्रभु परमेश्वरले भन्नुहुन्छ परमेश्वरले संसारलाई यस
तो प्रेम गर्नुभयो त्यही प्रेमलाई हामी सिंगारौं सजाऊं बनाऊं र हामी अनन्तमा प्रवेश गरौं यही मेरो आजको सरसल्लाहहरु यहाँहरुसित छ सुझावहरु छ यदि यहाँहरुलाई यो सही लाग्यो भने अच्छा लाग्यो भने ठीक लाग्यो भने यहाँहरुले पनि यसलाई स्वीकार गर्न सक्नुहुन्छ लागेन भने सुन्नु भयो धेरै धेरै धन्यवाद तपाईहरु सबैलाई परमेश्वरले आशिष दिउन् हामी प्रार्थना गरेर म यो समय सञ्चालकलाई जिम्मा दिदै छु पिता परमेश्वर म तपाईलाई धन्यवाद भन्दछु आजको यो सेवा संगति अनलाइन सेवाबाट अनलाइन संगतिबाट हामी जतिले प्रभु यो वचनहरु सुनेका छौं तपाईको अचम्म रुदेको प्रेम हामी जति बयान गरे पनि हामी त्यसको वर्णन गर्न असमर्थ छौं प्रभु हामीलाई क्षमा गरिदिनु भयो धन्यवाद आजको नयाँ दिन दिनुभयो धन्यवाद यो दिन हाम्रो सेवा गर्न आएको छ प्रभु हामी यसलाई सेवा दिन सकौ हे पिता तपाईले आज पठाउनु भएको सूर्य हाम्रो आरोग्यता हाम्रो स्वास्थ्य हाम्रो चंगाई हाम्रो खुशियाली लिएर आएको छ प्रभु यसलाई हामी उसले ल्याएको खुशियालीमा हामी आनन्दित हुन सकौ खुशी मनाउन सकौ रमाउन सकौ र तपाई परमेश्वरलाई बढी बढाइ गर्न सकौ देशमा डर र त्रास फैलिएको छ त्यो डरको आत्मा र त्रासको आत्मा हे पिता तपाईबाट मात्रै यो हट्न सक्छ हामी तपाई परमेश्वरका पुत्र येशु क्राइस्टको नाउँबाट उसलाई हटेर जाओस् भनेर हामी बिन्ती प्रार्थना गर्दछौं हरेक मानिसहरू घर भित्र खुनिएर बसेका छन् उनीहरूलाई प्रभु येशु तपाई धोका भइदिनु भएको छ अनि योना 6:14 को 6 अनुसार बाटो बनिदिनु होस् र उनीहरू चारैतिर हिन्न डुल्न र तपाई परमेश्वरलाई महिमा दिन सकुन् धन्यवाद पिता आज बोली दिनु भएको लागि धन्यवाद पवित्र आत्मा परमेश्वर तपाईलाई धन्यवाद दिदै पिता परमेश्वरको महिमा गाउँदछौं येशु क्राइस्टको चनि पवित्र नाउँबाट आमेन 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 हुन्छ यहाँहरु